तिमी मेरो आमाको प्राण थियौ। तिमीलाई बचाउन मैले आफ्नो तर्फबाट हुने हरेक कोसिस गरेँ, तर सकिनँ। तिमीलाई यसरी टड्पाएर राखिराख्नुभन्दा बरु मुक्ति दिनु उचित लाग्यो। सक्छौ भने माफ गरिदेऊ मलाई। तिमी पनि आमा नै हो। आँखा लागिमा दुवै आँखा गुमाउँदा, न खान सक्ने न पानी पिउन सक्ने अवस्थामा पुग्दा, शरीरको बाहिरी बनावट पुरै गुमाउँदा पनि तिमी बच्चाको लागि बाँचेको थियौ भन्ने कुरा छर्लङ्ग हुन्छ। दुश्मनी थियो होला त मसँग थियो होला, मेरो परिवारसँग थियो होला। बिचरी नादान यो बेजवान जनावरको के दोष? कृपया साथीभाइ, आफन्त, इष्टमित्र, मान सम्मानको लागि भनेर अपराधीलाई बचाउने प्रयास नगर्नुहोस्। आज मसँग यस्तो खालको गतिविधि गर्न सक्नेले भोलि तपाईँसँग पनि त्यही गतिविधि नदोहोर्याउला भन्न सकिन्न। यो घटनाले मेरी आमा विक्षिप्त बनेकी छिन्। उनको मानसिकतामाथि निकै गहिरो घाउ लागेको छ। मैले उनलाई सम्झाउन सकेको छैन, बुझाउन सकेको छैन। जब त्यो भैँसीको पेटबाट निकालिएको यो बच्चाले मुटु ढकढक्यायो, तब म रातभरि राम्रोसँग निदाउन सकेको छैन। ए गुलाब, तिमी सुगन्ध छर्न त आयो, तर मन उजाड भएको बेलामा आयो। ए हरियाली, तिमी हरियोपन जगाउन त आयौ, तर मनमा डढेलो लागेको बेलामा आयौ। कुनै समय काली भनेर बोलाउँदा दौडेर नजिकाउने त्यो भैँसी आज आफ्नै आँखा अगाडि यसरी टाढा जाँदा मन सम्हाल्न सकिरहेको छैन। मन भारी भएको छ। मेरो मेन्टल्ली प्रेसर यति हाई भएको छ कि कुरै नगर्नु। यसरी तिमीलाई आफ्नै हातले अन्तिम संस्कार गर्नु सजिलो त थिएन, तर पनि परिस्थितिसँग जुझ्दाखेरि मन दोहोरो बनाएर तिमीलाई बिदाई गरे। हार्दिक श्रद्धाञ्जली काली, मिठो सम्झना। तिमीले मेरो लागि दिएको यो बलिदान यसै खेर त जानेवाला छैन। म त्यसलाई यसै छोड्नेवाला पनि छैन। निर्धक्क हुनु। न्याय ढिलो चाँडो होला, तर न्याय अन्धो हुँदैन। जसको लागि तिमी बाँचिरहेको थियौ, जसको लागि तिमी सास लिइरहेको थियौ, उसलाई मैले तिम्रै काखमा राखिदिएको छु। न्यायमा ढिलो चाँडो होला, तर न्याय अन्धो हुँदैन। तिमीले मेरो लागि दिएको यो बलिदान यसै खेर जानेवाला छैन।